आज अगमबाडी र परमेश्वर भन्ने विषय लिएर परमेश्वरको वचन अध्ययन गर्नेछौँ। यो विषयद्वारा परमेश्वर यस पृथ्वीमा आउनुको अगमबाडीगत कारणहरू पत्ता लगाउने समय लिनेछौँ। यदि परमेश्वर शरीर धारण गरेर यस पृथ्वीमा नआउनु भएको भए के हुन्थ्यो होला? हामीले यस विषयमा ध्यान दिएर सोच्न आवश्यक छ। यदि परमेश्वर नआउनु भएको भए कस्तो घटना घट्थ्यो होला? के हामीले जीवनको रुखको फल खान सक्थ्यौँ होला? के हामीले नयाँ करार पालन गर्न सक्थ्यौँ होला? के सियोन स्थापना हुन सक्थ्यो होला? यदि परमेश्वर नआउनु भएको भए बाइबलमा गरिएका अगमबाडीहरू एउटा पनि पूरा हुन सक्दैनथ्यो। परमेश्वर यस पृथ्वीमा आउनुहुने यथार्थता सम्पूर्ण मानव जातिका लागि सबैभन्दा ठुलो उपहार हो भन्न सकिन्छ। तर 2000 वर्ष अघि परमेश्वर बेथलेहेममा जन्मनु हुँदा पनि अनि अहिले यो युगमा पृथ्वीको पल्लो छेउको देश गणतन्त्र कोरियामा जन्मनु भए तापनि संसारका मानिसहरूले तिनीहरूकै माझमा बास गर्नुभएका परमेश्वरलाई चिन्न र उहाँ कति मूल्यवान हुनुहुन्छ भनी जान्न सकेनन्। त्यसैले 2000 वर्ष अघि तिनीहरूले उहाँलाई क्रुसमा टाँग्ने जस्तो कल्पनै गर्न नसकिने एकदमै डरलाग्दो कार्य गरेर उसले क्रुसमा बगाएको रगत हामीहरू र हामीहरूका सन्तानमाथि परोस् भन्दै कराएका थिए। आज यो युगका हामीले अगमबाडीलाई सही तरिकाले जानेर यस पृथ्वीमा आउनुभएका परमेश्वरले कस्तो अगमबाडीहरू पूरा गर्नु भएर यो अन्तिम युगका प्रजाहरूलाई डोर्याउनुहुन्छ भन्ने विषयमा अध्ययन गर्नेछौँ। उहाँ नआउनु भएको भए हामीले पाप क्षमाको आशिष पनि पाउन सक्दैनथ्यौँ। अनन्त जीवनको मार्ग, स्वर्गको मार्ग, सियोन पनि र नयाँ करार पनि जान्न सक्दैनथ्यौँ। यरुसलेम मातालाई पनि भेट्न सक्दैनथ्यौँ र मुक्ति पनि पाउन सक्दैनथ्यौँ। यी कुराहरूलाई सोच्दाखेरि परमेश्वर यस पृथ्वीमा आउनु भएको कुरामा हामी मानव जाति अति खुसी नभइरहन सक्दैनौँ। त्यसैले आज हामीहरू परमेश्वर यस पृथ्वीमा आउनु भएको थुप्रै कारणहरूमध्ये गुमाएको सत्यता पुनर्स्थापन गर्नको निम्ति उहाँ यो पृथ्वीमा आउनु भएको हो भन्ने बाइबलको शिक्षालाई निश्चित गर्ने समय लिनेछौँ। मत्ती 13:24 वचनसँगै हेर्नेछौँ। येशूले फेरि तिनीहरूलाई अर्को दृष्टान्त सुनाउनुभयो। स्वर्गको राज्य एकजना मानिस जस्तो हो जसले आफ्नो खेतमा असल बिउ छर्यो। तर मानिसहरू सुतेका बेला उसको शत्रु आयो र गहुँका बीचबीचमा सामाहरू छरेर गयो। जब बोट निस्केर त्यसमा दाना लागे तब सामा पनि देखा पर्यो। घरका मालिकका कमाराहरूले आएर उसलाई भने, हजुर, के तपाईँले आफ्नो खेतमा असल बिउ छर्नु भएको होइन? त्यहाँ सामा कहाँबाट आयो? घरको मालिकले तिनीहरूलाई भन्यो, कुनै शत्रुले यसो गरेको हो। कमारहरूले उसलाई भने, के हामी गएर ती बटुलौँ? तर उसले भन्यो, त्यसो नगर, नत्रता तिमीहरूले सामा उखेल्दा गहुँ समेत उखेल्नेछौ। फसलको समयसम्म दुवैलाई सँगसँगै बढ्न देऊ। फसलको बेलामा म कटनी गर्नेहरूलाई भन्नेछु, पहिले सामा उखेलेर जलाउनलाई बिटा बाँध, तर गहुँ चाहिँ मेरो ढुकुटीमा राख भनिएको छ। 2000 वर्ष अघि यो पृथ्वीमा आउनुभएका येशूज्यूले सामाको दृष्टान्त मार्फत हामीलाई सत्यता कसरी हराउँछ र अन्तिम समयमा सत्यलाई झुटबाट कसरी छुट्याउन सकिन्छ भन्ने कुरा बोध गराइदिनु भयो। यो दृष्टान्तमा हामीले ध्यान दिनुपर्ने मुख्य भाग यो हो कि यो सत्यता ख्रिस्टद्वारा मानव जातिलाई सुनाइयो र त्यसपछि दुष्ट शत्रु दियावलसद्वारा सत्यता नभएको झुट यो भूमिमा छरियो। कमाराहरूले के हामी गएर ती बटुलौँ भनेर सोद्धा मालिकले कस्तो उत्तर दिए त? त्यसो नगर, नत्रता तिमीहरूले सामा उखेल्दा गहुँ समेत उखेल्नेछौ। फसलको समयसम्म दुवैलाई सँगसँगै बढ्न देऊ भने। यो सामाको दृष्टान्त अनुसार हेर्ने हो भने अहिले यो संसारमा सत्य र झुटा सँगसँगै बढिरहेको अवस्था छ। तर अन्तिम समयमा परमेश्वरले पहिले सामा उखेलेर जलाउनलाई बिटा बाँध, तर गहुँ चाहिँ मेरो ढुकुटी अनन्त स्वर्गमा राख
भनेर भन्नुहुनेछ। यसरी परमेश्वरले सामाको दृष्टान्तको विषयलाई वर्णन गरिदिनु भएको छ। येशूज्यूले मानव जातिको मुक्तिको निम्ति प्रदान गर्नुभएको सम्पूर्ण सत्यताहरूलाई एकमुष्ट राखेर हेर्दा नयाँ करार भन्ने यो शब्दमै सबै राख्न सकिन्छ नि, होइन र? लुका अध्याय 22 पल्टाइ हेरौँ। दृष्टान्तमा येशूज्यूले रोप्नु भएको असल बिउले नयाँ करारलाई जनाउँदछ। पद 7 को वचन हेर्ने हो भने, अखमिरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो। उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनुभयो, गएर हाम्रा निम्ति निस्तार चाडको भोज तयार गर भन्नुभयो। यो चाहिँ निस्तार चाडको विषयमा वर्णन गर्नुभएको दृश्य हो। पद 19 गएर हेरौँ। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने कुन करार त? नयाँ करार हो भन्नुभयो। येशूज्यूले यस पृथ्वीमा आउनु भएर सम्पूर्ण मानव जातिको निम्ति आफू क्रुसमा टाँगिनुभन्दा ठिक अघिल्लो दिनमा यो नयाँ करारको सत्यता आफ्नो अन्तिम इच्छा स्वरूप छोडिदिनुभयो। यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। यहाँ तिमीहरू भन्नाले मुक्ति पाउने मानिसहरू हुन्, जसको निम्ति येशूज्यूले यो नयाँ करारको सत्यता स्थापना गरिदिनुभयो। उहाँले खेतमा असल बिउ छर्नुभयो भनिएको यो दृष्टान्तको वचन जस्तै नयाँ करार साँच्चै असल करार हो। यो कसरी असल हो भन्ने कुरा हामी एकपटक यिर्मिया अध्याय 31 गएर हेरौँ। यिर्मिया 31 को वचन हेर्ने हो भने, परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहुदाको घरानासँग म एउटा के स्थापना गर्नेछु, नयाँ करार स्थापना गर्नेछु भन्नुभयो। यहाँ नयाँ करारलाई कसले स्थापना गर्नुहुनेछ भनिएको छ त? यो हामीले एकदमै ध्यान दिनुपर्ने विषय हो। बाइबलमा नयाँ करार स्थापना गर्नुहुने नै परमेश्वर हुनुहुन्छ भनिएको छ। तसर्थ कुनै अगमवक्ता वा व्यक्तिले जतिसुकै बाइबल अध्ययन गरे पनि यो नयाँ करार स्थापना गर्न सक्दैन। मानौ कुनै कलाकारले आफ्नो लागि नाटकको पटकथा पाइन्, तर यदि उनले अरूको संवाद बोलिन् भने त्यो कदापि सही हुन सक्दैन। सबै दृश्यहरू गलत हुन जान्छ र अन्ततः त्यो नाटक नै रद्द हुनेछ। त्यसै गरी नयाँ करार स्थापना गर्ने यो भूमिका पनि केवल परमेश्वरले निर्वाह गर्न सक्नुहुन्छ। बाइबलमा यसरी नै अगमवाणी गरिएको छ। पद 31 फेरि हेरौँ। परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन, जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ। परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करार भङ्ग गरे, यद्यपि म तिनीहरूका पिता थिएँ। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्राएलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु। मेरो व्यवस्था भन्नाले कुन व्यवस्था हो त? परमेश्वरले स्थापना गर्नुभएको नयाँ करारको व्यवस्था। र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्। परमप्रभु भन्नुहुन्छ, किनकि तिनीहरूका अपराधहरू म के गर्नेछु? क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन। यो नयाँ करार चाहिँ परमेश्वरद्वारा नै स्थापना हुने सत्यता हो। त्यसैले प्रेरित पत्रुस येशूज्यूको साथमा हुँदैमा तिनीद्वारा यो नयाँ करार स्थापना हुने होइन। अनि सुरुको मण्डलीको समयमा सुसमाचारमा एकदमै ठुलो प्रभाव छोडेका प्रेरित पावलद्वारा स्थापना हुन सक्ने पनि होइन। यो सत्यता चाहिँ केवल कसले स्थापना गर्न सक्नुहुन्छ त? इस्राएलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु भनिएको छ। हामीले यो अगमवाणीलाई ध्यान दिएर हेर्न आवश्यक छ। यो कार्य गर्न सक्नुहुने व्यक्ति चाहिँ केवल परमेश्वर हुनुहुन्छ।
अनि लेखिएको छ, यो नयाँ करारद्वारा म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। म तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन। फेरि भन्नुपर्दा यो नयाँ करारमा पाप पूर्ण रूपमा क्षमा हुने प्रतिज्ञा पनि समावेश छ। यस विषयमा येशूज्यूले दृष्टान्तमा भन्नुभएको छ, मालिकले आफ्नो खेतमा असल बिउ छर्यो। यो नयाँ करारको सत्यता लामो समयसम्म जस्ताको तस्तै रहेको भए साँच्चै राम्रो हुने थियो। तर शत्रु दियावलसले परमेश्वरको देह र रगतद्वारा स्थापना भएको सत्यतालाई पूर्ण रूपमा नष्ट गर्न धेरै प्रयत्न गर्नेछ भनेर बाइबलमा पहिल्यै अगमबाडी गरिएको थियो। उक्त अगमबाडीलाई हेरेर अगमबाडी र परमेश्वर बीचको सम्बन्धलाई अझ विस्तृत रूपमा निश्चित गरी हेरौँ। हामी दानियल 7:25 वचन हेरौँ। उसले सर्वोच्चको विरुद्धमा बोल्नेछ। यहाँ सर्वोच्च भन्नाले परमेश्वरलाई सङ्केत गर्दछ नि। त्यसो भए परमेश्वरको विरुद्धमा बोल्ने अस्तित्व को होला? परमेश्वरको विरुद्धमा बोल्ने अस्तित्व शैतान बाहेक छैन नि। शैतानले सर्वोच्च अर्थात् परमेश्वरको विरुद्धमा बोल्नेछ भनिएको छ। र उहाँका कसलाई अत्याचार गर्नेछ? पवित्र जनहरूलाई अत्याचार गर्नेछ र के गर्नेछ? ठहर्याइएका समय र व्यवस्थाहरू फेर्न प्रयत्न गर्नेछ। परमेश्वरले ठहर्याउनु भएको सत्यता, व्यवस्था, उहाँले नियुक्त गर्नुभएका चाडहरू के गर्नेछ? फेर्न प्रयत्न गर्नेछ। पवित्र जनहरू 3.5 वर्षसम्म उसको हातमा सुम्पिनेछन्। येशूज्यूले सामाको दृष्टान्तमा वर्णन गर्नुभए जस्तै असल बिउ छरिसकेपछि मानिसहरू सुतिरहेको बेलामा शत्रु दियावलसले आएर गहुँका बीचबीचमा सामा छरेर गयो भनिएको छ। सुरुमा असल बिउ छरिएको थियो र त्यसपछि दुष्ट कुरा त्यसमाथि छरियो। यसरी पछि दुवै सँगसँगै बढ्दै जाने क्रममा सामाले गहुँलाई हानि गरिरहेको कमाराहरूले देखे। तब तिनीहरूले तुरुन्तै गएर मालिकलाई भने, हामीले खेतमा सामा त रोपेका थिएनौँ, तर त्यो एकदमै बाक्लो गरी बढिरहेको छ। कि हामी गएर ती बटुलौँ? तर तिनीहरूले गहुँ समेत उखेल्ने हो कि भन्ने डरले मालिकले तिनीहरूलाई त्यसो नगर्न भने। मालिकले ती दुवैलाई सँगसँगै बढ्न दिए। त्यसैले अहिले संसार भन्ने यो खेतमा साँचो सत्यता र झुट दुवै सह अस्तित्वमा छन्। परमेश्वरले यस पृथ्वीमा नयाँ करार भन्ने असल सत्यताको बिउ छर्नुभयो, तर शत्रु दियावलसले त्यसमाथि अधर्म छरिदियो। क्रिस्टियनहरूको इतिहास अनुसार हेर्दा प्रेरितहरूको युगमा परमेश्वरले स्थापना गर्नुभएको सत्यता थियो। तर प्रेरितहरूको युगपछि थुप्रै झुटा सिद्धान्तहरू मण्डलीमा भित्रियो। तिनै क्रुस, क्रिसमस, आइतबारको सेवा र बाइबलमै नभएका त्यस्ता विभिन्न रीतिरिवाजहरू हुन्। यस्ता कुराहरू नै वर्तमानमा सामाभित्र पर्ने कुराहरू हुन् भन्न सकिन्छ। प्रेरितहरूको युगको अन्त्यतिर यस्ता कुराहरू देखा पर्न थालेकोले प्रेरितहरूले सन्तहरूलाई सचेत रहन चेतावनी दिएका थिए। वचनमा केही पनि नथप्नु वा नघटाउनु। ख्रिस्टको सुसमाचार बाहेक अर्को भिन्न सुसमाचार कदापि ग्रहण नगर्नु। ख्रिस्टले हाम्रो लागि खोलिदिनु भएको मुक्तिको बाटोबाट कहिल्यै नबरालिनु, नत्रता तिमीहरू कदापि स्वर्ग पुग्ने छैनौ भन्दै प्रेरितहरूले सन्तहरूलाई कडासँग चेतावनी दिएका थिए। गलाती 1:6 वचन हेरौँ। मलाई आश्चर्य लागिरहेछ कि ख्रिस्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेछौ। वास्तवमा अर्को सुसमाचार छैन, तर यस्ता कोही छन् जसले ख्रिस्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्छन्। हामीले प्रचार गरेका सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति के होस् त? श्रापित होस्। हामीले अघिदेखि नै भने जस्तै म फेरि अहिले पनि भन्दछु, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्दछ भने त्यो श्रापित होस्। के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको? अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु?
यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रिस्टको दास हुने थिइनँ भनिएको छ। प्रेरित पावलले गलातियाका विश्वासीहरूलाई भिन्न सुसमाचारको पछि लाग्नु हुँदैन भनेर कडासँग भने तापनि प्रेरितहरूको युगको अन्त्यदेखि मण्डलीभित्र अलिअलि गर्दै सांसारिक कुराहरू भित्रिन थाले अनि ख्रिस्टको सुसमाचारलाई परिवर्तन गर्दै 4औं शताब्दीतिर ती सबै स्पष्ट रूपमा देखिए। हामीलाई राम्ररी थाहा भए जस्तै इस्वी सम्मत 321 सब्बात दिनलाई हटाउने आइतबार बिदाको कानुन घोषणा गरियो। ठहर्याइएका समय र व्यवस्थालाई शैतानले फेर्न सुरु गर्यो। आइतबार बिदा जारी हुनुका साथै आइतबारको सेवालाई अति स्वाभाविक रूपले मान्न थालियो। इस्वी सम्मत 325 निस्तार चाड रद्द गरियो। त्यसपछि इस्वी सम्मत 354 क्रिसमस देखा पर्न थाल्यो। बाइबलमै नभएका कुराहरू मण्डलीभित्र एक एक गर्दै घुस्यो। साँच्चै सत्यता नै भए जत्तिकै गरेर ती एकपछि अर्को गर्दै बिस्तारै देखा पर्न थाले अनि इस्वी सम्मत 431 मण्डलीभित्र क्रुस देखिन थाल्यो। प्रेरितहरूले यसबारे कडा चेतावनी दिएका थिए। कसैले ख्रिस्टको सुसमाचार बाहेक अर्को भिन्न सुसमाचार मान्यो भने अथवा प्रचार गर्यो भने त्यो व्यक्ति श्रापित होस्। त्यसैले बडो होशियार हुनु। येशूज्यूले पनि सामाको दृष्टान्तद्वारा ख्रिस्टको सुसमाचार बाहेक भिन्न सुसमाचार कसले छर्नेछ भन्नुभयो त? शत्रुले यसो गरेको हो भन्नुभएको छ। शत्रु भन्नाले दियावलस हो। अहिले शैतानले यस्ता कार्यहरू गरिरहेको छ। तिमीहरूले कदापि शैतानको कुरामा सहमत हुने वा त्यसलाई पछ्याउने गर्नु हुँदैन, किनभने त्यो बाटो अनन्त नरकको बाटो हो, दण्ड र श्रापमा पुर्याउने बाटो हो। येशूज्यूले हामीलाई त्यो बाटो कदापि जानु हुँदैन भन्ने शिक्षा दिनुभयो। तर लामो समय पनि बित्यो र त्यसपछि झुट चाहिँ सत्यता सरह मान्न थालियो। धेरै मानिसहरूले लामो समयसम्म यसलाई आदतको रूपमा मान्न पुगे। बाइबलमा लेखिएको होस् नहोस् त्यसको पर्वाह नगरी तिनीहरू मण्डलीमा जाँदा मानिसहरू क्रुसलाई पुजिरहेका थिए। मानिसहरू क्रुसको मुनतिर बसेर रोइकराई प्रार्थना गर्छन्, क्रुसलाई चुम्बन गर्दा रहेछन् भन्छन्। तर यी विषयवस्तु बाइबलमा आधारित होइन। सूर्य देवता मिथ्रा धर्मको सूर्य पुज्ने धर्मविधि जस्ताको तस्तै मण्डलीमा भित्रिएको हो। हिजो आज मानिने क्रिसमस, आइतबारको सेवा र क्रुस पूजा सबै त्यसैको हिस्सा हो। ती सबै सूर्य देवताको पूजाबाट भित्रिएको हो। कदापि ख्रिस्टले सिकाउनु भएको साँचो सुसमाचार होइन। तर लामो समयसम्म मानिसहरूमाझ यी कुराहरू एउटा आदत जस्तै बनेकोले उनीहरू आइतबारको सेवालाई स्वाभाविक रूपले लिने गर्छन्। उल्टै हामी शनिबारमा सब्बात दिनको आराधना गर्छौँ भन्दाखेरि उनीहरूले हामीलाई अनौठो नजरले हेर्छन्। तर स्वर्गका स्वर्गदूतहरूले चाहिँ कसरी हेर्छन् त? हामी आइतबारको सेवा गर्छौँ भन्नेहरूलाई चाहिँ अनौठो रूपले हेर्छन्। परमेश्वरले पनि मैले त तिमीहरूलाई कहिल्यै यस्तो आज्ञा दिइनँ, होइन, कसले आज्ञा गरेकोले तिमीहरूले यसरी आइतबारको सेवा गरेका हौ भनेर निश्चय नै भन्नुहुनेछ। स्वर्ग राज्यमा अनौठो मानिने कुरा यस पृथ्वीमा स्वाभाविक रूपले मान्ने गरिन्छ। लामो समय अघिबाटै अधार्मिक सिद्धान्तहरूले पहिल्यै जरा गाडेर ठाउँ ओगटिरहेको छ। त्यसो भए को आउनु भएर नयाँ करारको सत्यता पुनर्स्थापना गरिदिनु भई मानव जातिका लागि नयाँ करारको सत्यताको बिउ छरिदिनु हुनेछ त? अनि म तिमीहरूको परमेश्वर हुनेछु र तिमीहरू मेरा प्रजा हुनेछौ भन्नुभएका परमेश्वरसितको करारको यो सम्बन्धलाई कसले खोलिदिनु हुनेछ होला? त्यसैले आजको शीर्षक रहेको छ अगमबाडी र परमेश्वर। हामीले सबै कुरालाई अगमबाडी गरिए अनुसार हेर्नुपर्छ। कसैले ए रोटी र दाख मद्दा यो त म पनि ल्याउन सक्छु पनि भन्लान्। त्यसो होइन। हामी मानिस चाहिँ परमेश्वरले पहिले आउनु भएर खोलिदिनु भई थाहा दिनुभएको त्यो मार्गलाई पछाडिबाट पछ्याइरहेका मात्र हौँ। परमेश्वरले आउनु भएर पुरा गर्नुहुने अगमबाडीको मार्गलाई हामी आफैले कदापि पत्ता लगाउन सक्दैनौँ। यो नै बाइबलको अगमबाडी हो। त्यसो भए धार्मिक अन्धकारको युगमा हराएका सबै सत्यता को आउनु भएर एकपछि अर्को गर्दै पुनर्स्थापना गरिदिनु हुनेछ होला। यसबारे थुप्रै बाइबलीय गवाहीहरू र अगमवक्ताहरूका अगमबाडीहरू छन्। आज हामी
हिजकियल 34द्वारा निश्चित गर्नेछौँ। हिजकियल 34को 5मा यसैले तिनीहरू छरपष्ट भए, किनकि तिनीहरूको गोठालो नै थिएन। जब तिनीहरू छरपष्ट भए तब तिनीहरू जङ्गली जनावरका शिकार भए भनिएको छ। साँचो सत्यतालाई पहरा गर्ने, सुरक्षा गर्ने र सिकाउने गोठालो नै नभएकोले परमेश्वरको बगाल संसारभरि छरपष्ट भए र सबै जङ्गली जनावरका शिकार भए। हामी मानव जाति यस्तो आत्मिक अवस्थामा जिउँदै आएका थियौँ। पद 6मा मेरा भेडाहरू बाटो बिराएर पहाडहरू र हरेक अल्गो डाँडामा गए। तिनीहरू सारा पृथ्वीभरि नै छरपष्ट भए र कसैले तिनीहरूको खोजी अथवा सोधपुछ गरेन भनिएको छ। पिता यो पृथ्वीमा आउनुभएको त्यो क्षणसम्म पनि गोठालोविहीन मानव जाति जङ्गली जनावरका आहाराको रूपमा जताततै छरपष्ट अवस्थामा थिए। त्यसैले परमेश्वरले म तिनीहरूलाई त्यत्तिकै छोड्ने छैन, तर अन्त्यको समयमा प्रकट भएर तिनीहरूका गोठालो हुनेछु र तिनीहरूलाई हेरचाह गर्नेछु भनी अगमबाडी गर्नुभयो। हिजकियल 34को 15मा म आफै मेरा भेडाहरूको के गर्नेछु त? हेरचाह गर्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। परमेश्वर स्वयं आफ्ना भेडाहरूलाई जङ्गली जनावरको शिकारबाट बचाउन र हेरचाह गर्न गोठालोको रूपमा आउनुहुनेछ भनिएको छ। पद 15मा फेरि हेरौँ। म आफै मेरा भेडाहरूको हेरचाह गर्नेछु र तिनीहरूलाई त्यहाँ सुताउनेछु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, हराएकालाई म खोज्नेछु, बाटो बिराएकालाई फेला पारेर म ल्याउनेछु, घाइतेलाई म मलमपट्टी लगाइदिनेछु, निर्बललाई बलियो पार्नेछु, तर मोटा ताजा र बलियाहरूलाई म नष्ट पार्नेछु। बगालको हेरचाह न्यायसित गर्ने गोठालो म हुनेछु भनिएको छ। यहाँ परमेश्वरले म आफै मेरा भेडाहरूको हेरचाह गर्नेछु भन्नुभयो। अर्को पदमा चाहिँ परमेश्वर तिनीहरूको गोठालो हुनुहुनेछ भनेर दृष्टान्त गरिएको छ। पद 23मा म तिनीहरूको एउटै गोठालो हुनलाई मेरो दास कसलाई? दाउदलाई नियुक्त गर्नेछु। त्यसले तिनीहरूको हेरचाह गर्नेछ, त्यो तिनीहरूको गोठालो हुनेछ। म परमप्रभु तिमीहरूका परमेश्वर हुनेछु र मेरो दास दाउद चाहिँ तिनीहरूका माझमा राजकुमार हुनेछ। म परमप्रभुले यो भनेको हुँ भनिएको छ। पद 15मा चाहिँ म आफै मेरा भेडाहरूको हेरचाह गर्नेछु भन्नुभयो र पद 23मा चाहिँ मेरो दास दाउदले तिनीहरूको हेरचाह गर्नेछ भनेर भन्नुभयो। यी दुई वचनहरूलाई हेर्दा अलमल्ल पर्न पुगिन्छ होला, तर वास्तवमा यी दुई पदहरू उस्तै वचन हुन्। अर्थात् परमेश्वर दाउदको नाममा यो पृथ्वीमा आउनुहुनेछ भन्ने कुरा हो। उहाँ गोठालोको रूपमा शरीर धारण गरेर स्वयं यो पृथ्वीमा आउनु भई हराएका सन्तानहरू सबै खोज्नुहुनेछ भनेर बाइबलले हामीलाई बोध गराएको छ। 37को 24को वचन हेर्ने हो भने मेरो दास दाउद तिनीहरूमाथि के हुनेछ त? राजा हुनेछ र तिनीहरूको एउटै गोठालो हुनेछ। हिजकियल अगमवक्ता चाहिँ इस्राएलका दोस्रो राजा दाउदको मृत्यु भएको 450 वर्ष पछि देखा परेका अगमवक्ता हुन्। त्यो समयमा दाउदले 450 वर्ष अघि नै यो संसार छोडिसकेका थिए। त्यसो भए हिजकियल 37को 24को अगमबाडीमा मेरो दास दाउद तिनीहरूमाथि राजा हुनेछ भनेर भनिएको दाउद चाहिँ को हुनुहुन्छ होला? अध्याय 34मा हेर्दा उहाँ नै परमेश्वर हुनुहुन्छ भनिएको छ। परमेश्वर शरीर धारण गरेर यो पृथ्वीमा आउनुहुने दृश्यलाई दाउद यो पृथ्वीमा आएर तिनीहरूको गोठालो हुनेछ भनेर अभिव्यक्त गरिएको हो। मेरो दास दाउद तिनीहरूमाथि राजा हुनेछ र तिनीहरूको एउटै गोठालो हुनेछ। तिनीहरूले के पालन गर्नेछन्? मेरा नियमहरू पालन गर्नेछन् र त्यसपछि तिनीहरूले मेरा विधिहरू पालन गर्नलाई वास्ता गर्नेछन्। मैले मेरो दास याकुबलाई दिएको देशमा तिनीहरू बस्नेछन् र जहाँ तिनीहरूका पिता पुर्खाहरू बसेका थिए तिनीहरू र तिनीहरूका सन्तान दर सन्तानहरू सदा सर्वदा त्यहाँ बस्नेछन् र मेरो दास दाउद सदा सर्वदाको निम्ति तिनीहरूको राजकुमार हुनेछ र म तिनीहरूसित कुन करार? शान्तिको करार बाँध्नेछु र त्यो सदा सर्वदाको निम्ति हुनेछ। अन्ततः यो सदा सर्वदाको करार नै दाउदद्वारा स्थापना भएको नयाँ करार हो। त्यो सदा सर्वदाको करार हुनेछ। म तिनीहरूलाई स्थापित गर्नेछु र तिनीहरूको सङ्ख्या बढाउनेछु। तिनीहरूका बीचमा सदा सर्वदाको निम्ति म र मेरो पवित्र स्थान राख्नेछु। मेरो वासस्थान तिनीहरूसँगै हुनेछ। म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। तब जाति जातिहरूले यो जान्नेछन् कि म परमप्रभुले नै इस्राएललाई पवित्र बनाउँछु जब मेरो वासस्थान
तिनीहरूका बीचमा सदा सर्वदा रहिरहन्छ भनिएको छ। हिजकियल अध्याय 34 र 37 हेर्दाखेरि गोठालो बिना छरपष्ट भएर भौतारिरहेका भेडाहरूको निम्ति परमेश्वर स्वयं गोठालो हुनु भएर दाउदको नाउँमा यस पृथ्वीमा आउनु भई ती भेडाहरूलाई भेला गर्नु हुँदै के खुवाउनु भयो त? परमेश्वरका नियमहरू सिकाउनु भएर आफ्ना विधिहरू पालन गर्न लगाउनु भयो। लुका 22 7 वचनमा हेर्ने हो भने अखमिरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो। उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनु भयो, गएर हाम्रा निम्ति निस्तार चाडको भोज तयार गर। पद 19 परमेश्वरले निस्तार चाडको दिनमा पूरा हुने सबै कार्यलाई टुङ्ग्याउनु भएको दृश्य छ। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो भनिएको छ। येशूज्यूको पहिलो आगमनको समयमा मात्र नयाँ करारको सत्यता आवश्यक परेको होइन, उहाँको दोस्रो आगमनको समयमा नयाँ करारको सत्यता लोप भएकोले उहाँका भेडाहरू आत्मिक रूपमा बरालिएर जङ्गली जनावरहरूको आहारा बन्दै जिरहेका थिए। त्यो समयमा परमेश्वर स्वयंले म आफै मेरा भेडाहरूको हेरचाह गर्नेछु, बाटो बिराएकालाई फेला पारेर म ल्याउनेछु, घाइतेलाई म मलमपट्टी लगाइदिनेछु, निर्बललाई बलियो पार्नेछु, म यी सब गर्नेछु भन्नुभयो। अन्ततः परमेश्वर दाउदको नाउँमा यस पृथ्वीमा आउनुहुनेछ अनि हराएका आफ्ना भेडाहरूको निम्ति नयाँ करार सत्यताको व्यवस्था सबै स्थापना गरिदिनुहुनेछ, पुनर्स्थापन गरिदिनुहुनेछ भन्ने अर्थ होइन र? उहाँले निस्तार चाडको रोटी लिनु भएर यो मेरो शरीर हो भन्नुभयो अनि दाखमद्द लिनु भएर यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो भन्नुभयो। यसरी अन्त्यका दिनहरूमा हाम्रो निम्ति यो सत्यता खोजिदिनुहुने व्यक्ति को हुनुहुन्छ त? उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ भनेर यसैया अगमवक्ताले अगमबाडी गरेका छन्। यसैया 25:6 हेरौँ। सर्वशक्तिमान परमप्रभुले यसै पर्वतमा सारा मानिसहरूका निम्ति मिठा मिठा थोकहरू, छिप्पिएको मद्ध, असल असल स्वादिष्ट थोकहरू, सबैभन्दा असल मद्धको भोज लाउनुहुनेछ। बाइबलमा परमेश्वरले छिप्पिएको मद्ध, सबैभन्दा असल मद्धको भोज लाउनुहुनेछ भनिएको छ। यो मद्ध कस्तो भूमिका निर्वाह गर्ने मद्ध होला? लगातार पद 7 हेरौँ। उहाँले यही पर्वतमा सारा मानिसहरूलाई ढाक्ने वस्त्र र सारा जातिलाई छोप्ने तन्ना हटाइदिनुहुनेछ। उहाँले केलाई निल्नुहुनेछ त? मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। परमेश्वरले सदाको निम्ति मृत्युलाई निल्ने भोज लाउनुहुनेछ। उक्त भोजमा मद्ध पनि देखा परेको छ। त्यसो भए नयाँ करारमा मद्धद्वारा मृत्युलाई सदाको निम्ति नष्ट गर्ने त्यस्तो कुनै अभिलेख छ कि छैन होला? परमेश्वरले निस्तार चाडको रोटी खाने र निस्तार चाडको दाखमद्द पिउनेसित अनन्त जीवन छ भन्नुभएको छ। अनन्त जीवन दिनु र मृत्युलाई सदाको निम्ति निल्नु भनेको उस्तै अर्थ हो। यहाँ छिप्पिएको मद्धद्वारा परमेश्वरले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ भनिएको छ। येशूज्यूले लुका 22 निस्तार चाडको रोटी र दाखमद्दद्वारा नयाँ करार स्थापना गर्नुभएको दृश्य छ नि। यो नयाँ करार अन्ततः परमेश्वर स्वयंले स्थापना गर्नुहुने करार हो। परमेश्वरले दिनुहुने अनन्त जीवनको सत्यता हो भन्ने वास्तविकताप्रति हामीहरू निश्चित हुन सक्छौँ। पद 8 फेरि हेरौँ। उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ परमप्रभुले भन्नुभएको छ। पद 9 त्यस दिन तिनीहरूले यसो भन्नेछन्, निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ भनिएको छ। हामीले उहाँमाथि के गर्यौँ? भरोसा गर्यौँ र उहाँले नै हामीलाई के गर्नुभयो? बचाउनु भयो। उहाँ नै परमप्रभु हुनुहुन्छ। उहाँमाथि हामीले भरोसा गर्यौँ। उहाँले गर्नुभएको उद्धारमा हामी खुसी हौँ र रमाहौँ भनिएको छ। हिजकियल 34 अगमबाडी गरिए जस्तै पिता यो पृथ्वीमा आउनु अघि आत्मिक रूपमा हामीहरू गोठालो बिना बरालिएर थकित भएका भेडाहरू जस्तै थियौँ। तर परमेश्वर
यो पृथ्वीमा आउनुभयो अनि हाम्रो गोठालो हुनु भएर अनन्तको स्वर्ग, हाम्रो गृहनगर फर्किन सक्ने गराउनुभयो। त्यस्तो आशिषित जीवन अहिले हामीहरू जिरहेका छौँ। यसकारण यसैया 25:9 निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले उहाँमाथि भरोसा गर्यौं र उहाँले नै हामीलाई बचाउनु भयो भनिएको छ। सन्तानहरूलाई यस्तो सत्यता बोध गराउनु हुने व्यक्तिलाई हामीले अहिलेसम्म पर्खिरहेका छौँ भनेर बाइबलमा भनिएको छ। परमेश्वर शरीर धारण गरेर यो पृथ्वीमा आउनुहुने भएकोले उहाँ दाउदको नाउँमा आउनुभयो भनेर बाइबलमा अभिव्यक्त गरिएको हो। दाउदको विषयमा दाउदको सिंहासनमा राज्य गर्नुहुनेछ भनेर यसैया 9 पहिल्यै अगमबाडी गरिएको थियो नि, होइन र? यसै कारण राजा दाउदको 40 वर्षे शासनकालको बारेमा हामीले धेरै अध्ययन गरिरहेका छौँ। यो अगमबाडी अनुसार येशूज्यूले पहिलो आगमनको समयमा 3 वर्षसम्म राज्यको सुसमाचार प्रचार गर्नु भएर बाँकी रहेको 37 वर्षको अगमबाडी दोस्रो आगमनको समयमा पुरा गर्नुभयो। दाउदले जस्तै 40 वर्षको अगमबाडी पुरा गर्नु भएर स्वर्ग उचालिनु भएको यो अगमबाडी मार्फत साँच्चै पिता अन्साङहोङज्यू नै हाम्रा परमेश्वर हुनुहुन्छ, निश्चय हाम्रा परमेश्वर हुनुहुन्छ भनी महसुस गर्न सक्छौँ। पिताले हामी सन्तानहरू माझ प्रकट गरिदिनु भएको सबै अगमबाडी स्वर्गीय यरुसलेम मातामा केन्द्रित छ भन्ने वास्तविकताप्रति निश्चित हुन सकिन्छ नि। अब हामीहरू कति पनि भौतारिन आवश्यक छैन। निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले उहाँमाथि भरोसा गर्यौं र उहाँले नै हामीलाई बचाउनु भयो भनेर दृढतापूर्वक भन्दै हामीलाई मुक्ति दिन यो पृथ्वीमा आउनुभएका एलोहिम परमेश्वर, पिता परमेश्वर र माता परमेश्वरको मार्गलाई पछ्याएर अनन्तको स्वर्गमा प्रवेश गर्न सक्ने सियोनका सबै परिवारहरू भइदिन हुन पुनः एकपटक अनुरोध गर्दै आजको वचन समाप्त गर्दछु। धन्यवाद।